है। प्रत्येक वर्ष 2वटा सेमेस्टर चाहिँ तपाईले पास गर्नुपर्ने हुन्छ। म्याक्सिमम भनेको तपाईको 15 लाखमा चाहिँ तपाईले यो प्रोग्राम कम्प्लिट गर्न सक्नुहुन्छ नेपालमा है। त्यो कुरा अरु धेरै जसो क्यान्डिडेट्सहरुले चाहिँ तपाईको अराउन्ड 50,000 पर मन्थ नै कमाइरहेको हुन्छ है। त्यो कुरा बुझ्नु। हेलो फ्रेन्ड्स, नमस्ते। यहाँहरु सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानल एलबी स्मार्ट गुरुमा। फ्रेन्ड्स, यहाँहरुसम्म फेरि पनि उपस्थित भइसके इन्जिनियरिङ सेक्टरको हाइली डिमान्डेड एकदमै इम्पोर्टेन्ट प्रोग्राम लिएर आएको छु। यस फ्रेन्ड्स, आई एम टकिङ अबाउट द ब्याचलर इन सिभिल इन्जिनियरिङ, बीई सिभिलको बारेमा चाहिँ कुरा गरिरहेको छु। फ्रेन्ड्स, योभन्दा अघिल्लो भिडियोमा हामीले तपाईको डिप्लोमा इन सिभिल इन्जिनियरिङ भनेर अलरेडी एउटा भिडियो अपलोड गरिसकेका छौँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सनमा दिएको छ, गएर चेक गर्न सक्नुहुन्छ। र फ्रेन्ड्स, यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गर्न पनि नभुल्नुहोला। र फ्रेन्ड्स, अब फर्स्ट अफ अल त तपाईको ब्याचलर इन सिभिल इन्जिनियरिङ भनेको के हो हैन, बीई सिभिल इन्जिनियरिङ भनेको त्यो के हो त्यो कुरा बुझ्नु है त। अब ब्याचलर इन सिभिल इन्जिनियरिङ बीई सिभिल भनेको तपाईको 4 इयर प्रोग्राम हुन्छ हैन, जसमा चाहिँ तपाईले 8 सेमेस्टर चाहिँ पास गर्नुपर्ने हुन्छ है। प्रत्येक वर्ष 2वटा सेमेस्टर चाहिँ तपाईले पास गर्नुपर्ने हुन्छ। अब सिभिल इन्जिनियरिङ प्रोग्राम भनेको तपाईको एकदमै प्रोफेसनल डिसिप्लिन हो हैन, जसमा चाहिँ तपाईको प्लानिङ, डिजाइन, कन्स्ट्रक्सन सम्बन्धीको नलेजहरु तपाईले यसमा डिभलप गर्न सक्नुहुन्छ, गेन गर्न सक्नुहुन्छ है। त्यो कुरा बुझ्नुहोस्। अब त्यसमा पनि तपाईको हैन फिजिकल इन्फ्रास्ट्रक्चरहरु पर्छ, ब्रिजेसहरु, रोड्स, क्यानल्स, ड्याम्स, बिल्डिङ्सहरु हैन, यी सम्पूर्ण किसिमको नलेजहरु तपाईले गेन गर्ने प्रोग्राम भनेको नै सिभिल इन्जिनियरिङ प्रोग्राम हो है। अब त्यही कुराको चाहिँ यसमा डिटेल इन्फर्मेसन दिउँ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा दिएको छ तपाईको 1 नम्बर हैन। 1 नम्बरमा देख्न सक्नुहुन्छ तपाईले इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्दा अब तपाईको टियु अनुसार फर्स्ट अफ अल तपाईले देख्न सक्नुहुन्छ त्रिभुवन युनिभर्सिटी अनुसार You should have completed +2 science with minimum C grade in all subjects of 11 and 12 भने क्या हैन। अब 11 12 को सम्पूर्ण सब्जेक्टहरुमा चाहिँ तपाईको +2 को हैन सम्पूर्ण सब्जेक्टमा C ग्रेड ल्याएको हुनुपर्छ भन्यो है। त्यसपछि या त तपाईले डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्नुभएको छ भने या त डिप्लोमा इन इन्जिनियरिङ गर्नु भएको छ भने तपाईले यो कोर्सलाई पर्स्यु गर्न सक्नुहुन्छ है, तपाई इलिजिबल हुनुहुन्छ। त्यसपछि तपाईले आईओई ले है इन्स्टिट्युट अफ इन्जिनियरिङले लिएको इन्ट्रान्स एक्जाम तपाईले पास गर्नुपर्ने हुन्छ टु बी इलिजिबल फर दिस प्रोग्राम है। त्यो कुरा बुझ्नुहोस्। अब यहाँ 2 नम्बरमा दिएको छ तपाईको केयु अनुसार है, काठमाडौँ युनिभर्सिटी अनुसार चाहिँ के छ भन्नुहुन्छ भने नि हैन, मिनिमम तपाईको 2.4 जीपीए और मिनिमम 50% तपाईले गेन गरेको हुनुपर्छ +2 मा, त्यो भने है। अनि प्लस तपाईले के भनेको छ हेर्नुस् त, C+ इन PCM अफ +2 भनेको PCM भनेको तपाईको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा चाहिँ तपाईको C+ आएको हुनुपर्छ है। C+ यो चाहिँ कम्पलसरी हो। तपाईले त्यति ल्याउनु भएको छ भने मात्रै तपाई इलिजिबल हुनुहुन्छ केयु मा पढ्नको लागि है, काठमाडौँ युनिभर्सिटीमा पढ्नको लागि। त्यसपछि तपाईले केयु को इन्ट्रान्स एक्जामलाई चाहिँ पास गर्नुपर्छ है। त्यो कुरा बुझ्नुहोस्। अब यहाँ अर्को कुरा गरौँ तपाईको यहाँ 2 नम्बरमा एडमिसन क्राइटेरियाको कुरा गर्दा। अब एडमिसन क्राइटेरियाको कुरा गर्दा यु शुड पास द इन्ट्रान्स एक्जाम, एप्टिट्युड टेस्ट हैन, इन्ट्रान्स एक्जाम र एप्टिट्युड टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यही हुन्छ, सँगै हुन्छ है, यो एउटै इन्ट्रान्स एक्जाममै हुने हो। एप्टिट्युड टेस्ट पनि छुट्टै हुँदैन तपाईको। त्यसपछि कम्प्युटर तपाईको एक्जाम बेस भनेको तपाईको कम्प्युटर बेस हुन्छ एक्जाम है। त्यो कुरा बुझ्नुहोस्। टोटल मार्क्स भनेको तपाईको 140 को हुन्छ। टाइम ड्युरेसन 2 आवर्स को हुन्छ। टोटल क्वेशन भनेको 100 क्वेशन हुन्छ है तपाईको त्यो एडमिसन क्राइटेरियाको कुरा गर्दा है। यो इन्ट्रान्स एक्जामिनेसनको कुरा हो यो। अब त्यसपछि फी स्ट्रक्चरको कुरा गर्दा, अब फी स्ट्रक्चरको कुरा गर्ने हो भने तपाईको अब डिफ्रेन्ट कलेजेस, युनिभर्सिटी अनुसार डिफ्रेन्ट तपाईको फी स्ट्रक्चर पनि हुन्छ। फिजहरु भ्यारी हुन्छ, डिफ्रेन्ट हुन्छ हैन। अब हामी एभरेजमा कुरा गर्दा चाहिँ तपाईको हैन टु कम्प्लिट दिस प्रोग्राम हैन, फी स्ट्रक्चरको रेन्ज भनेको तपाईको 6 देखि 15 लाखमा पर्छ है। म्याक्सिमम भनेको तपाईको 15 लाखमा चाहिँ तपाईले यो प्रोग्राम कम्प्लिट गर्न सक्नुहुन्छ नेपालमा है। त्यो कुरा बुझ्नुहोस्। अब यहाँ अर्को दिएको छ तपाईको 4 नम्बरमा कलेजेसहरु हैन। 4 नम्बरमा दिएको छ कलेजेसहरु। अब कलेजेसहरुको कुरा गर्दा अब हालसम्म नेपालमा चाहिँ तपाईको 5 युनिभर्सिटीजले है, 5 युनिभर्सिटीले चाहिँ तपाईलाई यो प्रोग्राम कन्डक्ट गर्दै आइरहेको छ हैन। त्यसको एफिलिएसनमा चाहिँ तपाईको 44 कलेजेसहरुले चाहिँ यो प्रोग्रामलाई कन्डक्ट गर्दै आइरहेको छ है। त्यो कुरा बुझ्नुहोस्। अब फर्स्ट अफ अल तपाईको टियु त्रिभुवन युनिभर्सिटीले तपाईको त्यसको एफिलिएसनमा तपाईको 14 कलेजेसहरुले कन्डक्ट गर्दै आइरहेको छ। काठमाडौँ युनिभर्सिटी 1 कलेज, पूर्वाञ्चल युनिभर्सिटी 13 कलेज हैन, पोखरा युनिभर्सिटी 15 कलेज, मिड वेस्टर्न युनिभर्सिटी
1 कलेज हैन। जम्मा यसरी तपाईको 44 कलेजेसहरु 5 युनिभर्सिटीज हैन, यो 5 युनिभर्सिटीज र तपाईको 44 कलेजेसहरुले चाहिँ तपाईलाई यो प्रोग्राम कन्डक्ट गर्दै आइरहेको छ है, त्यो कुरा बुझ्नुस्। अब तपाईको यहाँ 5 नम्बरमा दिएको छ जब प्रोस्पेक्टको कुरा है। आफ्टर कम्प्लिटिङ दिस प्रोग्राम है, डिप्लोमा इन सिभिल इन्जिनियरिङ चाहिँ पास गरिसकेपछि अब तपाईले काम गर्ने भनेको चाहिँ सिभिल इन्जिनियर नै भएर गर्ने हो काम हैन। अब डिफ्रेन्ट फिल्डहरुमा तपाई काम गर्न सक्नुहुन्छ, जस्तो हैन फर्म्स रिलेटेड टु द डिजाइनिङ एन्ड डेभलपमेन्ट हैन, डिजाइनिङ र डेभलपमेन्टको फर्महरुमा तपाईले काम गर्न सक्नुहुन्छ हैन। डिफ्रेन्ट एनजिओ र आइएनजिओमा काम गर्न सक्नुहुन्छ तपाई हैन। तपाईले के त इन्जिनियरिङ कन्सल्टेन्सीहरुमा काम गर्न सक्नुहुन्छ एज अ कन्सल्टेन्ट्स हैन, कन्सल्टेन्ट्स भएर काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले भ्यारियस कन्स्ट्रक्सन कम्पनीजहरु हैन स्पेशलाइजिङ इन हाइड्रो पावर, ड्रेनेज, टनल्स, ट्रान्सपोर्टहरुमा तपाईले काम गर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईको डिफ्रेन्ट गभर्नमेन्ट एजेन्सीज र सिभिल सर्भिसहरुमा तपाईले काम गर्न सक्नुहुन्छ है। अब तपाईको जब प्रोस्पेक्टको हैन करियरको आधारमा हेर्ने हो भने यो प्रोग्राम है इन्जिनियरिङ सेक्टरको यो प्रोग्राम एकदमै राम्रो छ है। तपाईले जब अपर्च्युनिटी भनेको धेरै पाउनुहुन्छ, त्यो कुरा बुझ्नुस् है त। अब तपाईको यहाँ 6 नम्बरमा दिएको छ स्यालेरीको कुरा हैन। स्यालेरीको कुरा भनेको अब इट टोटली डिपेन्ड्स अन एक्सपिरियन्स हैन, एक्सपिरियन्समा डिपेन्ड हुने हो स्यालेरी चाहिँ हैन। अब त्यही पनि अब कुरा गर्दा हैन सम्पूर्ण स्यालेरीको एभरेज निकाल्दा तपाईको स्यालेरी भनेको हैन मिनिमम स्यालेरीदेखि म्याक्सिमम स्यालेरीको कुरा गर्दा 18,000 देखि तपाईको 2 लाख पर मन्थ हुन जान्छ है। अब यो 18,000 पाउने चाहिँ थोरै संख्या हुन्छ हैन, 10% जति चाहिँ तपाईले 18,000 पाउने क्यान्डिडेट्सहरु हुन्छ भने अब अरु धेरै जसो क्यान्डिडेट्सहरुले चाहिँ तपाईको अराउन्ड 50,000 पर मन्थ नै कमाइरहेको हुन्छ है, त्यो कुरा बुझ्नुस्। अब अरु धेरै क्यान्डिडेट्सहरु रेस्ट अफ द क्यान्डिडेट्सहरुले हाईली कमाउने भनेको तपाईको अप टु 2 लाख पर मन्थ है। पर मन्थ चाहिँ तपाईको 2 लाख सम्म कमाउन सक्छ है क्यान्डिडेट्सहरुले तपाईको एक्सपिरियन्सहरु बढ्दै गइसकेपछि, त्यो कुरा बुझ्नुस्। अब 7 नम्बरमा लाइसेन्सको कुरा गरेको छ। अब लाइसेन्स तपाईलाई दिने भनेको एनइसीले नै हो, नेपाल इन्जिनियरिङ काउन्सिलले नै तपाईलाई लाइसेन्स प्रदान गर्छ। यो पहिला थिएन तर तपाईलाई 2077 देखि चाहिँ यो पनि अनिवार्य गराएको छ है, त्यो कुरा बुझ्नुस्। ल फ्रेन्ड्स, आशा छ यहाँहरुलाई यो भिडियो एकदमै युजफुल भयो होला, एकदमै मन पर्यो होला है। यदि मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब एन्ड लाइक गर्न नभुल्नु होला। थ्यांक यू भेरी मच।